Langtang National Parks को हिजो लास्ट लाइन अलि कम्प्लिट भएको थिएन त्यही भएर The fauna of this region is mammals like snow leopards. Langtang National Park को fauna चाहिँ भन्दाखेरि mammals or animals and birds के पाइन्छ भनेको छ snow leopards पाइन्छ यसमा red pandas, mox deer अब Himalayan deer को फोटो यहाँ दिएको छ अनि त्यस्तै mox deer भयो Himalayan bear, car, coral अनि red monkey, langur and about 250 species of birds चाहिँ यसमा पाइन्छ भनेको छ है अनि त्यस्तै the places of cultural values like Gosaikunda and Bampo Gumba Bonpo Gumba are also protected in this region भनेको छ अब त्यो ठाउँमा चाहिँ के छ त बोन्पो गुम्बा र गोसाइकुण्ड पनि रहेको छ भनेको छ लाङटाङ नेसनल पार्कमा त्यसै रारा नेसनल पार्कमा हेरौँ थारको फोटो यहाँ दिएको छ यस्तो यस्तो हुन्छ थार भनेको Rara National Park. Rara National Park is situated in the Mugu and Jumla district of Karnali zone. Mugu र Jumla district मा छेको छ यो भित्र पर्छ यो Rara National Park. It was established in 2032 BS and it is spread over the area of 106 km square. 2032 मा यो बनेको थियो एस्टाब्लिश भएको थियो अनि 106 km square चाहिँ यसको एरिया छ it is the smallest national park of Nepal. अब के गरी जाँचमा सोधिहाल्यो भने चाहिँ स्मलेस्ट नेसनल पार्क कुन हो भनेर भन्यो भने चाहिँ रारा नेसनल पार्क भन्न सक्नु पर्यो रारा नेसनल पार्क चाहिँ स्मलेस्ट नेसनल पार्क अफ नेपाल हो द एरिया प्रोटेक्ट्स कोनिफरस फरेस्ट अफ फर पाइन बर्च रोडोडेन्ड्रन अनि हेमलक जुनिपर स्पाउस स्प्रुस एसेट्रा यिनीहरू कोनिफेरस भनेको चाहिँ कोन शेपमा ट्रायंगुलर शेपमा बनेको रुखहरू बसेको रुखहरू जस्तै कोन जस्तो शेपमा बनेको रुखहरू जस्तै आइसक्रिम टाइपको शेपको जस्तै क्रिसमस ट्रीहरू जस्तै फर भयो पाइन ट्री भयो अनि बर्च रोडोडेन्ड्रन हेमलक यिनीहरू सबै ट्रीहरूको नाम हो जुनिपर स्प्रुस भनेको यो गिटार बनाउने ट्रीको नाम भयो त्यस्तै द मेन एनिमल्स अफ दिस रिजन आर मक्स डियर हिमालयन बियर लियोपार्ड्स ज्याकल्स टार्स एसेट्रा आर अबाउट 214 types of birds and are also found here भनेको छ अब यसमा चाहिँ मक्स डियर हिमालयन बियर लियोपार्ड्स ज्याकल्स थार भनेको यही छ यिनीहरू ज्याकल भनेको स्यालहरू त्यस्तै 214 types of birds चाहिँ यसमा पाउँछ भनेको छ रारा नेसनल पार्कमा त्यस्तै ड्युरिङ विन्टर the number of birds increases in this region as migratory birds from Siberia also come here in the winter. Winter मा चाहिँ अरु कन्ट्रीको बर्डहरु पनि यसमा आउँछ भनेको छ यो जस्तै साइबेरियाको बर्डहरु यहाँ विन्टरमा आउँछ अरे The biggest lake of Nepal, Rara, is also located in this national park भनेको छ अब रारा चाहिँ पनि बिगेस्ट लेक अफ नेपाल भन्छ त्यो रारा लेकलाई चाहिँ अनि त्यो चाहिँ यो नेसनल पार्कको भित्र नै छ भनेको छ रारा घुम्न जान्छ मान्छेहरु त्यस्तै बर्दिया नेसनल पार्क हैन दिस नेसनल पार्क वाज फर्स्ट एस्टाब्लिश्ड एज रोयल कर्णाली वाइल्ड लाइफ रिजर्भ इन 2032 BS यो पनि 2032 BS मै एस्टाब्लिश भएको थियो रोयल कर्णाली वाइल्ड लाइफ रिजर्भ अनि ओन्ली इन 2045 BS it was renamed as Bardia National Park अब त्यसपछि 2045 देखि चाहिँ बर्डिया नेसनल पार्क भनेर नाम राखेको थियो फर्स्टमा चाहिँ रोयल कर्णाली वाइल्ड लाइफ रिजर्भ भनेर राखेको थियो भने अहिले चाहिँ नेसनल पार्क बनिसक्यो 2045 देखि अनि it is situated in Bardia district of Peri zone it is extended in the area of 986 km square it protects Bawai Valley and a part of Karnali River also भनेको छ यसको किलोमिटर चाहिँ 986 किलोमिटर स्क्वायर सम्म एरिया छ यसको भने यसले चाहिँ के भ्याली प्रोटेक्ट गरेको छ भन्दाखेरि बवे भ्याली र कर्णाली रिभरलाई पनि प्रोटेक्ट गरेको छ भनेको छ कर्णाली रिभरमा डल्फिनहरु पनि पाइन्छ अनि इट कन्टेन्स साल फरेस्ट एन्ड डिफरेंट टाइप्स अफ लङ ग्रासेस भनेको छ सालको रुखहरु पनि छ फरेस्टै छ भनेको छ जंगल सालको जंगल अनि लङ ग्रासेसहरु पनि पाइन्छ यसमा भनेको छ
The fauna of this region is mammals like tiger, leopard, black buck, honey blue bull, sambar bear, deer, अनि spotted deer, अनि laguna, swamp deer, etc. यो ब्ल्याक बकको फोटो यहाँ देखाएको छ 10 रुपियाँको नोटमा पनि हुन्छ यो चिज यो इन्डेन्जर्ड स्पेसिस नै हो नेपालमा मात्र पाइन्छ यो धेरै छ त्यस्तै यो लियोपार्ड भयो ब्ल्याक बक भयो ब्लू बुल साम्बर डियर यिनीहरू चिडियाखानामा देखेको होला यिनीहरू स्वाम्प डियर अनि it protects more than 30 types of mammals, about 400 types of birds, more than 25 types of reptiles, and 121 types of fishes. अब यसमा भित्र चाहिँ के प्रोटेक्ट गरेर राखेको छ बर्डिया नेसनल पार्क भन्दाखेरि 30 टाइप्स अफ म्यामल्स चाहिँ प्रोटेक्ट गरेर राखेको छ 400 टाइप्स अफ बर्ड्स 25 टाइप्स अफ रेप्टाइल्स र 121 टाइप्स अफ फिसहरू प्रोटेक्ट गरेर राखेको छ त्यस्तै सेफ फोक्सुन्डो नेसनल पार्क भनेको छ सेफ फोक्सुन्डो नेसनल पार्क यो चाहिँ टिबेटन सिपको फोटो देखाएको छ यसमा सेफ फोक्सुन्डो नेसनल पार्क इज लोकेटेड इन डोल्पा एन्ड मुगी डिस्ट्रिक्ट अफ कर्णाली जोन यो डोल्पा र मुगी डिस्ट्रिक्टमा पर्छ कर्णाली जोनको इट इज established in 2040 BS and its area is 3555 kilometer square छ भनेको छ यसको एरिया चाहिँ यति छ अनि established चाहिँ 2040 मा भएको थियो इट इज लार्जेस्ट नेसनल पार्क अफ नेपाल स्मलेस्ट चाहिँ रारा भयो नेसनल पार्क अनि लार्जेस्ट चाहिँ के भयो यो सेफोक्सुन्डो नेसनल पार्क चाहिँ लार्जेस्ट नेसनल पार्क अफ नेपाल भयो त्यस्तै सेगुम्बा एन्ड फोक्सुन्डो लेक द डिपेस्ट लेक अफ नेपाल आर प्रोटेक्टेड इन दिस रिजन अब डिपेस्ट लेक चाहिँ फोक्सुन्डो लेक हो है त अब तिनीहरू चाहिँ प्रोटेक्ट गरेर राखेको छ सेफ फोक्सुन्डो नेसनल पार्कको भित्र अनि द मेजर फ्लोरा अफ दिस नेसनल पार्क इज रोडोडेन्ड्रन जुनिपर बर्च एन्ड फर अब यिनीहरू रुखहरू चाहिँ पाइन्छ भनेको छ अनि ब्लू पाइन स्प्रुस ब्याम्बू एसेट्रा आर फाउन्ड अल्सो फाउन्ड देयर भनेको छ ब्लू पाइन भयो स्प्रुस ब्याम्बू यिनीहरू पनि पाउँछ यसमा mammals like snow leopards, mox deer, blue sheep, त्यस्तै great Tibetan sheep, tar, coral, and पछि Himalayan black bear, etc. are the main fauna of this national park. अब यिनीहरू एनिमलहरू चाहिँ पाइन्छ भनेको छ यो नेसनल पार्कमा यो अब पुरै पिक्चर हेर्न मन छ भने चाहिँ त्यहाँ गुगलमा सर्च गरेर नि हुन्छ त्यहाँ यिनीहरू स्नो लियोपार्ड्स कस्तो हुन्छ मक्स डियर अनि ब्लू सिप कस्तो हुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ त्यो सर्च गरेर नि हुन्छ हेर्न त्यस्तै खप्टड नेसनल पार्क भनेको छ द नेसनल पार्क इज सिचुएटेड इन बजाङ बाजुरा डोटी एन्ड असम डिस्ट्रिक्ट अफ सेती जोन अब यो चारवटा डिस्ट्रिक्ट चाहिँ छोडेको छ यसको भित्र चाहिँ पर्छ नेसनल पार्क चाहिँ यो चारवटा डिस्ट्रिक्ट भित्र पर्छ भनेको छ सेती जोनको भित्र अनि इट वाज एस्टाब्लिश इन 2040 BS which covers an area of 255 किलोमिटर स्क्वायर यसको एरिया चाहिँ थोरै रहेछ 2040 मा चाहिँ एस्टाब्लिश भएको थियो 255 किलोमिटर स्क्वायर मात्र यसको एरिया छ अनि द मेजर plants of this region are चरपाइन अनि रोडोडेन्ड्रन ओक अनि फर एसेट्रा अब यिनीहरू चाहिँ पाइन्छ रुखहरू द मेजर एनिमल्स फाउन्ड इन दिस रिजन आर म्यामल्स लाइक बार्किङ डियर भयो एनिमल्सहरू के पाइन्छ त बार्किङ डियर मक्स डियर कोरल लियोपार्ड वाइल्ड डग वाइल्ड क्याट रेड मङ्की एन्ड बर्ड्स लाइक डाँफे मुनाल एसेट्रा यसमा पाइन्छ भनेको छ यो चिसो ठाउँ नै हो यो खप्टर नेसनल पार्क भनेको द current data shows that about 23 types of mammals, 287 types of birds, and some other animals are found in this national park. अब यिनीहरू चाहिँ फाउन्ड हुन्छ नेसनल पार्कमा 23 टाइप्स अफ म्यामल्स र 287 टाइप्स अफ बर्ड्सहरू अनि इट अल्सो प्रोटेक्ट्स रिलिजियस प्लेसेस लाइक खप्टड आश्रम त्यस्तै सहस्रलिङ्ग एन्ड खप्टर दह अब यिनीहरू यो घुम्न जाने ठाउँ हो यिनीहरू यो रिलिजियस प्लेसेस भन्दाखेरि धार्मिक ठाउँहरू यो खप्टर आश्रम यिनीहरू सबै यही नेसनल पार्कमा भित्र पर्छ भने चाहिँ खप्टर नेसनल पार्क भित्रै त्यस्तै मकालु बरुन नेसनल पार्क हेरौँ यो चाहिँ रेड पान्डा हो
लेखा छैन त्यस्तै यो लेखा रहेछ यसमा रेड पान्डा त्यस्तै मकालु बरुन नेसनल पार्कको भित्र चाहिँ हुन्छ यो द नेसनल पार्क इज सिचुएटेड इन सङ्खुवासभा डिस्ट्रिक्ट अफ कोशी जोन एन्ड सोलुखुम्बु डिस्ट्रिक्ट अफ सगरमाथा जोन भनेछ सङ्खुवासभा डिस्ट्रिक्टमा कोशी जोनको सङ्खुवासभामा पर्छ भने सोलुखुम्बु डिस्ट्रिक्टको सगरमाथा जोनमा पनि यो छोएको हुन्छ यो भित्र पर्छ यो मकालु बरुन नेसनल पार्क चाहिँ It was established in 2049 BS. It covers an area of 2330 kilometers square. The Makalu Summit and Warden Valley are also main parts of this park. Main part चाहिँ मकालु बरुन एउटा भयो त्यसै मकालु समिट भयो मकालु समिट भने मकालु हिमाल भयो त्यसै वरुण भ्याली वरुण भन्ने गाउँ हैन अब त्यो पनि घुम्न जाने ठाउँ नै हो यिनीहरू यो चाहिँ त्यही पर्छ मकालु बरुन नेसनल पार्कको भित्र पर्छ हैन छ द मेजर एनिमल्स अफ दिस रिजन आर रेड पान्डास स्नो लियोपार्ड्स टिबेटन हेयर्स अनि हिमालयन बियर्स अनि थार अनि मक्स डियर अनि हिमालयन गोट्स कोरल्स फ्लाइङ स्क्वेरल्स अनि त्यस्तै लियोपार्ड्स एक्सेट्रा अब यसमा चाहिँ धेरै जस्तो चाहिँ एनिमल्सहरू यिनीहरू पाइन्छ भनेछ त्यस्तै द मेजर प्लान्ट्स अफ दिस रिजन आर रोडोडेन्ड्रन प्राइम रोजेस अनि गोब्रे सल्ला थिगुरे सल्ला अनि बर्ड्स फर चाँप हो है अनि त्यस्तै अर्किड्स भयो ब्याम्बुज ओक यिनीहरू चाहिँ पाइन्छ भनेछ प्लान्ट्सहरू चाहिँ अरू ट्रिजहरू चाहिँ यिनीहरू पाइन्छ भनेछ त्यस्तै शिवपुरी नागार्जुन नेसनल पार्क यो त नजिकै छ यहीँ काठमाडौँमै इट इज सिचुएटेड इन काठमाडौँ नुवाकोट धादिङ एन्ड सिन्धुपाल्चोक डिस्ट्रिक्ट अफ बागमती जोन यो चाहिँ यहीँ नजिकै छ यो सुन्दरजल भन्दा माथिको ठाउँहरू हो यिनीहरू चाहिँ यो ठाउँ चाहिँ हाम्रो काठमाडौँ भित्र छ अनि नुवाकोट धादिङ अनि सिन्धुपाल्चोक डिस्ट्रिक्टमा चाहिँ छोएको छ यो बागमती जोनकै भित्र पर्ने हाम्रो नजिकै छ यो यिनीहरू अनि इट वाज इस्टाब्लिश इन 2058 BS एन्ड इट कभर्स एन एरिया अफ 159 किलोमिटर स्क्वायर यसको एरिया पनि धेरै छ रहेछ 159 किलोमिटर स्क्वायर चाहिँ यसको एरिया छ 2058 मा बल्ल इस्टाब्लिस भएको थियो अनि चरपाइन एन्ड rhododendron are the main plants of this region अब यो ठाउँमा चाहिँ यो पाइन ट्री भयो अनि त्यस्तै rhododendron भयो मेनली पाइन्छ भनेर चाहिँ रुखहरू त्यसैले हेर्न जाँदाखेरि रमाइलो हुन्छ यो लालीगुराँसको फुलहरू देख्न सकिन्छ त्यहाँ जाने होला अनि इट प्रोटेक्ट्स एनिमल्स लाइक क्लाउडेड लियोपार्ड अनि त्यस्तै सालक अनि यो सालकको चिन्ह यो सालक भनेको यही हो अनि स्केली एन्ट इटर भनेको छ एन्ट इटर नै हो कमिलाहरू खाने जन्तु हो यो तर स्केली टाइपको हुन्छ अलि युनिक टाइपको हुन्छ यो पनि इन्डेन्जर स्पेसिस नै हो यो वर्ल्डभरिमा नेपालमा मात्र पाउँछ क्यारे यो चाहिँ सालक भन्ने त्यस्तै स्केली एन्ट इटर भयो अनि त्यस्तै वाइल्ड क्याट अनि हिमालयन बियर अनि कोरल रियल मङ्की रेड मङ्की त्यस्तै लङ्गुर मङ्गुस अनि त्यस्तै वाइल्ड बोर अनि बार्किङ डियर स्पटेड डियर एन्ड मेनी टाइप्स अफ बर्ड्स यसमा पाइन्छ भनेर छ यो नेसनल पार्कमा इट अल्सो कन्जर्भ्स वाटर सेड विच इज द मेन सोर्स अफ वाटर इन द काठमाडौँ भ्याली अब यसमा चाहिँ वाटर सेड पनि छ अनि मेन सोर्स अफ वाटरको रूपमा नि युज हुन्छ सुन्दरजल यहीँ पर्छ भनेको वाटर सेड सुन्दरजलको वाटर सेड चाहिँ यहीँ छ अनि त्यहीँबाट पानी आउने हो काठमाडौँमा चाहिँ मेनली सुन्दरजल भयो अहिले चाहिँ अरू ठाउँबाट नि आउँछ भन्ने छ त्यस्तै बाँके नेसनल पार्क हेर्नु बाँके नेसनल पार्क यी स्पटेड डियरको फोटो पनि देखाएको छ यसमा बाँके नेसनल पार्क इज सिचुएटेड इन बाँके सल्यान एन्ड दाङ डिस्ट्रिक्ट्स अफ मिड वेस्टर्न रिजन अफ आवर कन्ट्री यो तीनटा डिस्ट्रिक्ट चाहिँ छोएको रहेछ यसले बाँके नेसनल पार्कले इस्टाब्लिस इन 2067 BS एन्ड इट इज द यङ्गेस्ट नेसनल पार्क अफ नेपाल 2067 BS मा बल्ल इस्टाब्लिस भएकोले यो चाहिँ यङ्गेस्ट नेसनल पार्क अफ नेपाल पनि भन्छ यसलाई 2067 भनेको धेरै पनि भएको छैन कति
2000 अहिले कति 78 बल्ल भयो हैन 11 वर्ष पहिला चाहिँ इस्टाब्लिश भएको रहेछ अनि इट कभर्स एन एरिया अफ 550 kilometer square. The main flora of this national park is plants like sal, sisau, khoyer, and grasses. Our main plants are sal, sisau, khoyer, grasses in our main flora bar. Flora and plants are. The major fauna of this national park is mammals like tiger, corial, elephant, अनि leopard, wild boar, अनि spotted deer, sambar deer, अनि blue bull, barking deer, अनि laguna, etc. and different types of birds छ अब यिनीहरू एनिमल्सहरू चाहिँ पाइन्छ भने चाहिँ घरियाल पनि पाइने रहेछ यसमा वाइल्ड बोर पनि पाइने रहेछ त्यस्तै स्पटेड डियर भनेको यही यिनीहरू त्यस्तै बाँकेको कुरा पनि सक्यो वाइल्ड लाइफ रिजर्भ पनि हेरौँ अब नेसनल पार्क चाहिँ 10 वटा थियो 10 वटाको हामीले नाम भन्छ अनि यसको बारेमा डिटेलली हेरिसक्यो अब हेरौँ वाइल्ड लाइफ रिजर्भ्स भनेको चाहिँ के त वाइल्ड लाइफ रिजर्भ्स आर दोज रिजन्स वेयर पार्टिकुलर टाइप्स अफ एनिमल्स आर प्रोटेक्टेड इन देयर नेचुरल इन्भाइरोमेन्ट नेचुरल इन्भाइरोमेन्टमा पार्टिकुलर टाइप अफ एनिमल्स चाहिँ प्रोटेक्ट गर्ने गरी खोलेको एउटा रिजर्भ हो एउटा ठाउँ हो हैन अब छुट्टा छुट्टै एनिमल्सलाई छुट्टा छुट्टै वाइल्ड लाइफ रिजर्भमा प्रोटेक्ट गरेर राखिन्छ है त दे आर प्रोटेक्टेड फर देयर रिसर्च एन्ड ओन्ली रिसर्चेस आर अलाउड to enter this researchers are allowed to enter this region after the special permission. वाइल्ड लाइफ रिजर्भमा चाहिँ हामी घुम्न जान चाहिँ पाउँदैन नर्मली रिसर्चरहरू चाहिँ घुम्न जाने भन्दा नि रिसर्चको लागि चाहिँ जाने हो कि जस्तै अब यो एनिमलको रिसर्च जुलोजिस्टहरू बोटनिस्टहरू हुन्छ नि अब तिनीहरू चाहिँ जान पाउँछ तर हामी चाहिँ जान पाउँदैन भनेको हामी अब त्यही विषय पढ्यो भने चाहिँ जान पाइन्छ रिसर्चको लागि भनेर स्पेशल पर्मिसन लियो भने मात्र जान पाइन्छ अनि दिस रिजन इज नट डेभलप्ड एज अ टुरिस्ट एरिया त्यसैले टुरिस्ट एरिया भनेर टुरिस्ट एरिया भनेको चाहिँ यो यिनीहरू हामीले 10 वटा जुन नेसनल पार्क भन्यो नि तिनीहरू चाहिँ टुरिस्ट एरिया हो यो यिनीहरू नेसनल पार्कमा चाहिँ जानु पाउँछ मजाले घुम्न पाउँछ तर वाइल्ड लाइफ रिजर्भमा चाहिँ नर्मल मान्छेहरू घुम्न जानु पाउँदैन त्यही भएर त्यहाँ धेरै थरीको एनिमल्स बर्ड्सहरू पाइन सकिने सम्भावना छ तर मान्छे जान पाउँदैन त्यसैले थाहा पनि हुँदैन हामीलाई अनि देयर आर 3 वाइल्ड लाइफ रिजर्भ्स इस्टाब्लिश इन आवर कन्ट्री भनेको छ 3टा मात्र वाइल्ड लाइफ रिजर्भ छ दे आर इन्ट्रोड्युस इन सर्ट हियर आन्सर शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भ भन्ने छ एउटा दिस वाइल्ड लाइफ रिजर्भ इज सिचुएटेड इन कञ्चनपुर डिस्ट्रिक्ट अफ महाकाली जोन and it was established in 2032 BS for the conservation of swamp deer. Mainly swamp deer चाहिँ प्रोटेक्ट गर्न यो खोलेको हो यो सुलाफाडा वाइल्ड लाइफ रिजर्भ भन्ने चाहिँ स्वाम्प डियर भनेको यो फोटो देखाएको छ यहाँ यस्तो हुन्छ त्यस्तै एउटा एक प्रकारको जरा हो यो अनि त्यस्तै इट कभर्स एन एरिया अफ 305 किलोमिटर स्क्वायर यो 2032 मा एस्टाब्लिश भएको छ अनि 305 किलोमिटर स्क्वायरको मात्रै यो एरिया कभर गरेको छ यसले द अदर एनिमल्स फाउन्ड इन दिस रिजन आर म्यामल्स लाइक वाइल्ड बोर टाइगर बियर अनि लियोपार्ड blue bull, sambar deer, and spotted deer are many varieties of local and migratory birds. अब यिनीहरू चाहिँ पाइन्छ लोकल बर्ड्स भनेको त्यही मात्र बस्ने बर्डहरू भयो अनि माइग्रेटरी बर्ड भनेको चाहिँ यताउति कन्ट्रीहरू पनि डुल्ने खालको डुलुवा टाइपको बर्ड्सहरू पनि हुन्छ भनेको माइग्रेटरी बर्ड भने एक ठाउँबाट अर्को ठाउँमा सर्दै जाने फेरि नेपालमा फर्किने त्यसो पनि हुन्छ गुणहरू सर्ने चाहिँ बर्डहरू द रिजन इज फुल अफ साल सिसाउ खयर एन्ड लङ ग्रासेस इन इट्स फरेस्ट भने चाहिँ अब यो सुक्लाफाडा वाइल्ड लाइफ रिजर्भ भरि चाहिँ साल सिसाउ खयर अनि लङ ग्रासेसहरू पाइन्छ अनि रानी लेक एन्ड अदर एन्ड स्मल लेक्स आर अल्सो प्रोटेक्टेड इन दिस रिजन अब यो लेक चाहिँ यसको भित्र प्रोटेक्टेड छ भनेको चाहिँ वाइल्ड लाइफ रिजर्भ भित्रै छ यहाँ जान पाउँदैन हामी अब त्यो कुरा छोड्ने अब त्यस्तै कोसीटप्पु वाइल्ड लाइफ रिजर्भ हैन कोसीटप्पु वाइल्ड लाइफ रिजर्भ इज सिचुएटेड इन सुनसरी सप्तरी एन्ड उदयपुर डिस्ट्रिक्ट अफ
Eastern Development Region. It was established in 2032 BS for the conservation of wild buffaloes. Wild buffaloes चाहिँ कन्जर्भ गर्नको लागि चाहिँ कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ चाहिँ बनेको थियो 2032 BS मा इस्टाब्लिस भएको थियो अनि यो चाहिँ सुनसरी सप्तरी अनि उदयपुर डिस्ट्रिक्ट अफ वेस्टर्न डेभलपमेन्ट के अरे इस्टर्न डेभलपमेन्ट रिजनमा चाहिँ पर्छ भनेको छ द अदर एनिमल्स फाउन्ड इन दिस रिजन आर वाइल्ड बोर लगुना घरियाल डल्फिन एन्ड डिफ्रेन्ट टाइप्स अफ लोकल एन्ड माइग्रेटरी बर्ड्सहरू पाइन्छ भनेको छ यिनीहरू एनिमल्सहरू पनि पाइन्छ तर मोस्टली यो वाइल्ड बफेलोलाई प्रोटेक्ट गर्नको लागि चाहिँ बनाएको यो वाइल्ड लाइफ रिजर्भ द मेजर फ्लोरा अफ दिस रिजन इज ट्रिज लाइक सिसो एन्ड खयर सिसो र खयर चाहिँ मेनली यसमा पाइन्छ भनेको छ त्यस्तै पर्सा वाइल्ड लाइफ रिजर्भ पनि हो त्यो दिस वाइल्ड लाइफ रिजर्भ इज सिचुएटेड इन चितवन मकवानपुर पर्सा एन्ड बारा डिस्ट्रिक्ट इन अफ नारायणी जोनमा चाहिँ पर्छ भनेको छ यिनीहरू चारवटा जिल्लामा अनि इट वाज इस्टाब्लिस इन 2040 BS फर द कन्जर्भेसन अफ टाइगरको कन्जर्भेसन गर्नुको लागि चाहिँ यो खोलेको थियो यसमा चाहिँ बाघ बढी पाइँदो रहेछ पर्सा वाइल्ड लाइफ रिजर्भमा अनि इट कभर्स द एन एरिया अफ 499 किलोमिटर स्क्वायर 499 किलोमिटर स्क्वायरको यो एरिया छ यसको द अदर एनिमल्स फाउन्ड इन दिस रिजन आर टाइगर स्पटेड डियर साम्बर डियर वाइल्ड बोर लियोपार्ड एसेट्रा इट हेज साल फरेस्ट मेनली इन दिस रिजन रहेछ धेरै जस्तो चाहिँ सालको ट्री चाहिँ पाइन्छ भनेको छ यसमा अनि यिनीहरू एनिमल्सहरू चाहिँ पाइन्छ भनेको छ टाइगर भएपछि स्पटेड डियर यिनीहरू खान त पर्यो होइन यिनीहरू चाहिँ पर्सा वाइल्ड लाइफ रिजर्भमै पाइन्छ भनेको छ त्यस्तै हन्टिङ रिजर्भ छ द रिजन इन विच वाइल्ड लाइफ इज कन्जर्भड इन देयर नेचुरल इन्भाइरोमेन्ट बट हन्टिङ इज अलाउड टाइम फर इन्टरटेनमेन्ट इज कल हन्टिङ रिजर्भ भनेको छ अब हन्टिङ रिजर्भमा हामीले के भन्न चाहिन्छ यो रिजर्भ चाहिँ वाइल्ड लाइफ रिजर्भ जस्तै हो भने चाहिँ तर यसमा चाहिँ हन्ट पनि गर्न सकिने हुन्छ यो नेचुरल इन्भाइरोमेन्टमै यो वाइल्ड लाइफलाई राखिन्छ तर टाइम टु टाइम चाहिँ हन्ट गर्न पनि सकिन्छ इन्टरटेनमेन्टको लागि भनेको छ अब हन्ट चाहिँ गर्ने मान्छेहरू आजकल पनि छ के अरे विदेशबाट आउनेहरू मान्छेहरू चाहिँ हन्ट गर्न आउँछ होला नेपाली भन्दा नि त्यसै तिनीहरूको लागि चाहिँ इन्टरटेनमेन्टको लागि चाहिँ हन्टिङ रिजर्भ खोलेर राखेको छ अब हन्ट गर्ने भने वर्षमा एकचोटि 1-2 दिन अर महिनामा 1 दिन त्यसरी हन्ट गर्न पाइने होला यो चाहिँ त्यस्तै पिपल गेट अ पर्मिसन आफ्टर पेइङ अ चार्ज टु हन्ट अ पार्टिकुलर टाइप अफ एनिमल्स इन पार्टिकुलर नम्बर्स इन पार्टिकुलर ब्लक अफ हन्टिङ रिजर्भ भनेको छ अब त्यही ब्लकमा मात्र हन्ट गर्न पाइने त्यही ठाउँमा मात्र हन्ट गर्न पाइने भन्ने पर्मिसन लिएर चाहिँ पैसा तिरेर पर्मिसन लिएर अनि पछि त्यो ठाउँमा पार्टिकुलर टाइप अफ एनिमल्स मात्र हन्ट गर्न पाउने भन्ने छ जस्तै बाघहरू हन्ट गर्न पाउँदैन जस्तै डियरहरू चाहिँ हन्ट गर्न पाउने हुन्छ यसमा यस्तोमा डियर भयो बोर भयो वाइल्ड बोरहरू भयो तिनीहरू चाहिँ हन्ट गर्न पाइन्छ जुन चाहिँ धेरै नम्बरमा छ तिनीहरू चाहिँ हन्ट गर्न पाइने हुन्छ यस्तोमा चाहिँ दिस फेसिलिटी मिनिमाइजेस द पोचिङ अफ एनिमल्स इन अदर रिजन्स भनेको छ अब एनिमल्सहरूको पोचिङ भन्दाखेरि अब चोरी सिकारी भन्छ नि अनि चोरी सिकारी गर्नमा चाहिँ चोरी सिकारी मिनिमाइज गर्न पनि मद्दत गर्छ भने चाहिँ यो फेसिलिटीले गर्दाखेरि चाहिँ चोरेर सिकार गर्नु परेन रमाइलोको लागि सिकार गर्ने भने यो हन्टिङ रिजर्भ जाऊ भन्न खोजेकोले अनि वी हेभ only one hunting reserve in our country it is टोरपाटन हन्टिङ रिजर्भ नेपाल भरिमा एउटै मात्र छ टोरपाटन हन्टिङ रिजर्भ भन्ने हन्टिङ रिजर्भ छ त्यस्तै टोरपाटन हन्टिङ रिजर्भको बारेमा डिटेलली लेखेको छ यसमा टोरपाटन हन्टिङ रिजर्भ इज सिचुएटेड इन रुकुम डिस्ट्रिक्ट अफ राप्ती जोन एन्ड बागलुङ एन्ड म्याग्दी डिस्ट्रिक्ट अफ धौलागिरी जोन भनेको छ यो चाहिँ रुकुम डिस्ट्रिक्ट राप्ती जोनको रुकुम डिस्ट्रिक्टमा पर्छ यो हन्टिङ रिजर्भ चाहिँ त्यस्तै बागलुङमा छोएको छ यो अनि म्याग्दी डिस्ट्रिक्ट अफ धौलागिरी जोन भनेको छ अब 3टा डिस्ट्रिक्टमा चाहिँ
छोएको रहेछ त्यसै it was established in 2041 BS which covers an area of 1325 किलोमिटर स्क्वायर यसको एरिया चाहिँ 1325 किलोमिटर स्क्वायर धेरै ठुलो रहेछ यो 2041 BS मा चाहिँ इस्टाब्लिस भएको थियो this hunting reserve is divided into 6 blocks in which hunting is allowed alternately चाहिँ hunting एलाउ छ 6 वटा ब्लकमा चाहिँ डिभाइड गरेको छ यसलाई 6 वटा पार्टमा डिभाइड गरेको छ यो हन्टिङ रिजर्भलाई 6 वटा मध्ये यो कुनै एउटा पार्टमा चाहिँ हन्ट गर्न पाउने अरु बाँकी ठाउँमा चाहिँ नपाउने भन्ने हुन्छ द ब्लक्स आर चुनदह वार्से अनि फागुने डोगडी अनि सेङ एन्ड कुस्टुङ भन्ने छ यो नाम राखेको यो ब्लकहरुको नाम राखेको सुन्दह वार्से यिनीहरु सबै 6 वटा ब्लक्सहरुको नाम राखेको छ यिनीहरु मध्ये कुनै एउटामा चाहिँ हन्ट गर्न पाउने भन्ने छ इन दिस हन्टिङ रिजर्भ एनिमल्स लाइक नौर झारल थार एन्ड हिमाली बियर आर मेनली कन्जर्भ मेनली चाहिँ यसमा हन्टिङ रिजर्भमा चाहिँ के कन्जर्भ गरेर राखेको छ भने नौर झारल थार एन्ड हिमाली बियर आर मेनली कन्जर्भ भनेर चाहिँ यिनीहरु बाहेक चाहिँ एनिमल्सहरु मार्न पाउने हुन्छ त्यही भएर अब हन्टिङ रिजर्भ इज द सोर्स अफ इन्कम अफ फरेन countries as tourists also go there for hunting भनेर चाहिँ टुरिस्टहरु चाहिँ बाहिरबाट चाहिँ हन्ट गर्न आउने भएकोले चाहिँ यो हन्टिङ रिजर्भ चाहिँ सोर्स अफ इन्कम अफ फरेन करेन्सीज पनि हो भनेर छ त्यसै कन्जर्भेसन एरियाज हेरौँ डी नम्बरको the areas which are separated for conservation of natural resources wildlife and their habitats to promote the conservation of economic cultural and religious heritage sites of local people are called conservation areas भनेर छ अब कन्जर्भेसन एरिया भनेको त्यस्तो सेपरेट एउटा ठाउँ जसमा चाहिँ नेचुरल रिसोर्सहरु पनि प्रोटेक्ट भइरहन्छ एन्ड वाइल्ड लाइफ पनि प्रोटेक्ट भइरहन्छ वाइल्ड लाइफ भन्नाले वन्यजन्तु अनि चराचुरुङ्गी यिनीहरु भन्नाले एनिमल्स एन्ड बर्ड्स सबै अनि ह्याबिट्याट्सहरु पनि प्रोटेक्ट गरिरहन्छ प्रमोट कन्जर्भेसन अफ इकोनोमिक एन्ड कल्चरल रिलिजियस हेरिटेज भन्नेहरु पनि कन्जर्भ गरिरहन्छ लोकल पिपल पनि बस्न पाउने हुन्छ यस्तो कन्जर्भेसन एरियामा चाहिँ अनि लोकल पिपलले पनि कन्जर्भ गर्न मद्दत पनि गर्छ भने चाहिँ त्यस्तोलाई चाहिँ कन्जर्भेसन एरिया भन्छ सामुदायिक वन त्यस्तो भन्छ नि हैन त्यो कन्जर्भेसन एरिया भित्रै पर्छ भनौं अनि they help the local people to learn the proper use of natural resources for sustainable development sustainable development को लागि चाहिँ मद्दत गर्ने भयो लोकल पिपललाई सिकाउने पनि भयो लोकल पिपलले हेल्प पनि गर्ने भयो अनि they also support to increase the level of living standards of local people को लिभिङ स्ट्यान्डर्ड पनि चेन्ज सपोर्ट गर्ने भयो भन्दाखेरि बाँच्ने शैली पनि चेन्ज गर्ने भयो अलिकति पैसा कमाउने त्यहाँको मान्छेले चाहिँ पैसा कमाउने बाटो पनि खुल्छ भनेको जस्तै टुरिस्टहरु आउने भयो त्यहाँ चाहिँ त्यही भएर लोकल पिपललाई अलिकति लिभिङ स्ट्यान्डर्ड बढ्छ भनेर छ लोकल पिपलको we have 6 conservation areas in our country conservation area चाहिँ 6 वटा छ रे the short introduction of each of them is given below अब यिनीहरु चाहिँ कन्जर्भेसन एरिया के छ त्यही हेर्दै एउटा हाम्रो अन्नपूर्ण कन्जर्भेसन एरिया सम्म हेर्छ ल यो गर्दै अन्नपूर्ण कन्जर्भेसन एरिया this conservation area is situated in Kaski and Lomjun district of Gandaki zone and Magdi and Manang district of Dhaulagiri zone भनेर छ अब यो कन्जर्भेसन एरिया चाहिँ कहाँ छ त भन्दा कास्कीमा पर्छ लमजुङ डिस्ट्रिक्ट गण्डकी जोन एन्ड म्याग्दी मनाङ डिस्ट्रिक्ट धौलागिरी जोन यिनीहरुमा चाहिँ पर्छ भनेर छ यो मैले जुन भने नि यो जस्तै जिल्लाहरु यो मानौ यसरी छ रे हैन यसरी छ तीनटा जिल्ला चाहिँ यसरी बसेको छ भने यो कन्जर्भेसन एरिया चाहिँ यो ठाउँमा हुन्छ के अनि तीनटै जिल्ला छोड्यो नि त यसरी हैन त्यही भएर यसरी चाहिँ बस्या हुन्छ भनेको यो भन्न खोजेको यस्तो यो कास्की मा अनि लमजुङ डिस्ट्रिक्टमा अनि गण्डकी जोनको म्याग्दीमा मनाङमा यो पर्छ सिचुएटेड छ भनेर चाहिँ इट वाज एस्टाब्लिश इन 2043 BS भनेर छ
It covers an area of 7629 किलोमिटर स्क्वायर 7629 किलोमिटर स्क्वायरको यसको एरिया चाहिँ धेरै ठुलो रहेछ यो अति नै ठुलो सँग ठुलो यसलाई त्यसै भेराइटिज अफ एनिमल्स एन्ड प्लान्ट्स अफ सब ट्रपिकल एन्ड टेम्परेट रिजन्स आर फाउन्ड हियर भनेको छ अब यिनीहरू सब ट्रपिकल टेम्परेट रिजनमा चाहिँ रिजन चाहिँ यो एरियामा चाहिँ फाउन्ड हुन्छ भनेको छ त्यस्तै दस इट इज अ भेरी रिच कन्जर्भेसन एरिया इन बायोडाइभर्सिटी भनेको छ बायोडाइभर्सिटीमा पनि रिच खालको कन्जर्भेसन एरिया हो यो इट वाज इस्टाब्लिस्ड बाई नेपाल ट्रस्ट फर नेचर कन्जर्भेसन एन्ड द अर्गनाइजेसन still conducts different programs for the conservation of natural resources, community development, tourism management, conservation education, etc. अब यसमा चाहिँ डिफ्रेन्ट खालको प्रोग्रामहरु पनि सञ्चालन हुन्छ भन्दाखेरि प्रोग्रामहरु चलाइरहेको हुन्छ नेचुरल रिसोर्सेस कन्जर्भेसनको लागि अनि कम्युनिटी डेभलपमेन्टको लागि प्रोग्रामहरु बनाइरहेको हुन्छ टुरिज्म म्यानेजमेन्ट कसरी गर्ने त्यो सिकाउने प्रोग्रामहरु पनि हुन्छ अनि कन्जर्भेसन एजुकेसन कसरी कन्जर्भ गर्ने त्यो पनि सिकाइरहेको हुन्छ भनेको छ अब कञ्चनजङ्घा कन्जर्भेसन एरिया चाहिँ 2 मिनेट रहेछ कञ्चनजङ्घा कन्जर्भेसन एरिया पनि हेर्नु दिस कन्जर्भेसन एरिया वाज इस्टाब्लिश इन ताप्लेजुङ होला है जी हो ताप्लेजुङ डिस्ट्रिक्ट अफ मेची जोन in 2054 BS. It covers an area of 1650 kilometer square. It conserves animals and plants of the Himalayan region. Animals like snow leopards, mox deer, Himalayan black bear, wolf, nour, coral, and large and different types of pines like gobresala, thiguresala, tupisala, and rhododendron are consumed here. अब यसमा चाहिँ यिनीहरू एनिमल्स र प्लान्ट्सहरु चाहिँ कन्जर्भ गरेर राखेको छ भनेको छ यो कञ्चनजङ्घा कन्जर्भेसन एरियामा 1650 किलोमिटर स्क्वायर एरिया छ मेची जोनको ताप्लेजुङ डिस्ट्रिक्टमा पर्छ भनेको छ 2054 मा यो इस्टाब्लिश भएको थियो भनेको छ अब यो मनासलु कन्जर्भेसन एरिया र यो यिनीहरू चाहिँ यो भोलि पढौँला आज यति नै गरौँ